रिसेन्टली हामीले Xiaomi नेपालको तर्फबाट चाहिँ Redmi को Note 14 सिरिजलाई चाहिँ नेपालमा देखेका थियौँ अनि यो Redmi को Note 14 Pro 5G भन्ने फोनलाई चाहिँ म करिब 3-4 दिनदेखि चाहिँ रेगुलरली युज गरिरहेको छु अनि Note 14 सिरिज भरिमै मलाई सबैभन्दा इम्प्रेस गरेको अनि म सबैभन्दा सक भएको भनेको चाहिँ यो Redmi Note 14 Pro को परफर्मेन्स देखेर हो हैन। अहिलेसम्म मैले Redmi को Note 14 सिरिजको चाहिँ सबै फोन चलाइसकेको छु, त्यो मध्येको 4वटै फोन मध्येको चाहिँ मलाई सबैभन्दा बेस्ट लागेको अथवा मेरो फेभरेट भनेको चाहिँ यो Redmi Note 14 Pro 5G नै छ हैन। यसको प्राइस त्यसैगरी यो फोनमा भएको फिचर्सहरु चाहिँ एकदमै क्रेजी छ। यो भिडियोमा चाहिँ म तपाईलाई यी टपिकहरु चाहिँ कभर गर्नेछु हैन। सुरुमा त बक्स कन्टेन्ट हेर्नेछौँ हामी, त्यसपछि फोनको ओभरभ्यू हेर्नेछौँ, फिचर्सहरुको बारेमा कुरा गर्नेछौँ अनि फाइनली लास्टमा चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ Note 14 Pro Plus सँग पनि म कम्पेयर गरेर चाहिँ भन्न चाहदैछु यो दुईटा फोनमा कुन चाहिँले बढी भ्यालु दिइराछ अथवा तपाईले Redmi Note 14 Pro Plus सँग जानु पर्छ कि पर्दैन त्यसको एन्सर चाहिँ म दिन चाहदैछु। सो सुरु गरौँ अनबक्सिङबाट। यो पालिको Redmi Note 14 सिरिजको अनबक्सिङ एक्सपिरियन्स चाहिँ सबै फोनमा एकदमै सिमिलर छ। यस्तो खालको बक्स प्याकेजिङको साथमा आउँछ यो हैन। तपाईले बक्सलाई खोल्दाखेरि चाहिँ माथिपट्टि एउटा सेक्सन हुन्छ, त्यहाँ चाहिँ तपाईले सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ, त्यसपछि केही युजर गाइडको पेपर वर्कहरु भयो अनि अर्को भनेको चाहिँ तपाईले सिलिकन केस पाउन सक्नुहुन्छ, राम्रो क्वालिटीको तपाईलाई केस मिल्नेछ अनि त्यसपछि तपाईले फोनै राखेको देख्न सक्नुहुन्छ भने अनि मसँग चाहिँ भएको यो ब्ल्याक कलरमा छ म्याट फिनिशमा हैन। यदि तपाईहरु यो फोन बाइ गर्ने डिसिजनमा पुग्नु भयो भनेदेखि चाहिँ सबसे बेस्ट कलर चाहिँ मलाई यही जस्तो लाग्छ हैन। ब्ल्याक छ, म्याट छ, यो कम्बिनेसन भइसके पछाडी चाहिँ कसलाई मन पर्दैन होला र हैन। अरु भनेको 45 वाट को तपाईलाई फास्ट चार्जर मिल्नेछ, त्यसैगरी USB टाइप A to C को केबल पाउन सक्नुहुन्छ यसमा। अब Note 14 Pro 5G लाई चाहिँ तपाईले सुरुमा हातमा लिँदाखेरि तपाईले नोटिस गर्ने भनेको चाहिँ यो लाइट वेट छ अनि फर्म फ्याक्टर पनि एकदमै राम्रो छ, पछाडिबाट पनि कर्ड छ, अगाडिबाट पनि कर्ड छ। सो यो फ्रेम तपाईले प्लास्टिक पोलिकार्बोनेटकै पाउन सक्नुहुन्छ, तर इन ह्यान्ड फिल र यो फोनको फर्म फ्याक्टर चाहिँ एकदमै राम्रो छ। अर्को कुरा भनेको चाहिँ यसको यो जुन क्यामेराको मोड्युल छ त्यो चाहिँ कस्तो छ भने 50% अडियन्स लाई चाहिँ मनै परिरहेको छैन भने 50% अडियन्सलाई चाहिँ सबसे बेस्ट लागिरहेको छ। क्यामेराको जुन त्यो लेन्स अलिकति ठुल्ठुलो देखिरहेको छ, मोड्युल पनि ठुलो छ, तर मलाई त्यसमा केही पनि प्रब्लम छैन। फोनको लुक चाहिँ एकदमै राम्रो देखिरहेको छ जस्तो लाग्छ मलाई हैन। तर तपाईले जुन पिक्चरमा देख्नुहुन्छ नि, मैले पनि पिक्चरमा हेर्दाखेरि चाहिँ ठिकै होला भनेर सोचिरहेको थिएँ, हातमा लिँदाखेरि चाहिँ यो फोन एकदमै राम्रो फिलिङ छ हैन। अब यो फोनको चाहिँ बटन्सहरु एकदमै टेक्टाइल छ हैन। तलपट्टि तपाईले चाहिँ स्पिकर ग्रिल पाउन सक्नुहुन्छ, माथिपट्टि तपाईले अर्को पनि मिल्नेछ सेकेन्डरी स्पिकर। सो डुअल स्टेरियो स्पिकरको साथमा आउँछ यो। USB टाइप C को पोर्ट देख्न सक्नुहुन्छ, हाइब्रिड सिम कार्ड स्लट पनि तपाईले पाउन सक्नुहुन्छ भने माइक्रोफोन पाउन सक्नुहुन्छ प्राइमरी। माथिबाट तपाईले सेकेन्डरी माइक्रोफोन अनि अर्को स्पिकर भयो अनि त्यसपछि आयर ब्लास्टर पनि मिल्नेछ भने हेडफोन ज्याक चाहिँ यो फोनमा छैन। सो हेडफोन ज्याक चाहिँ हटिसकेको छ। यो दुईटै प्रो र प्रो प्लसमै तपाईलाई चाहिँ हेडफोन ज्याक चाहिँ मिल्दैन। अब यो फोनमा चाहिँ मैले दुईटा कुरा नोटिस गरेको भनेको चाहिँ सुरुमा यो फोनको स्पिकरमा तपाईले डल्बी एटमोसलाई अन गरिसके पछाडी चाहिँ यसको परफर्मेन्स एकदमै राम्रो छ। स्पिकरको जुन क्वालिटी छ, तपाईले मुभीहरु हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ भोइसको जुन इन्हान्समेन्ट हुन्छ, त्यसैगरी ओभरअल जुन तपाईलाई सराउन्ड साउन्ड मिल्छ हैन, त्यसले गर्दाखेरि चाहिँ यसमा डल्बी एटमोसले चाहिँ राम्रैसँग काम गरेको छ जस्तो लाग्यो मलाई, किनभने भोल्युमदेखि लिएर धेरै कुराहरु चाहिँ एम्प्लिफाई गरिदिन्छ के त्यसले। सो त्यो एकदमै राम्रो लाग्यो मलाई। अर्को भनेको ह्याप्टिक फिडब्याक पनि एकदमै राम्रो छ यो फोनको अनि यो जुन ह्याप्टिक फिडब्याक छ त्यो चाहिँ तपाईले UI हरु चलाउँदाखेरि त्यसमा पनि धेरै ठाउँमा चाहिँ यो नोटिस गर्नुहुन्छ हैन। PUBG मा चाहिँ यसमा ह्याप्टिक फिडब्याक चलिरहेको थिएन। अब त्यो किन हो, मैले धेरै नयाँ फोनहरुमा टेस्ट गर्दाखेरि चाहिँ त्यसमा ह्याप्टिक फिडब्याकको अप्सन चाहिँ देखाइरहेको छैन। सायद पछि अपडेट आउँदाखेरि चाहिँ त्यसमा पनि एनेबल चाहिँ हुन्छ। अर्को यसमा एकदमै राम्रो कुरा भनेको चाहिँ तपाईले कर्ड डिस्प्ले पाउन सक्नुहुन्छ। 40,000 को प्राइस सेगमेन्टमा चाहिँ हामीले खासै कर्ड डिस्प्ले चाहिँ अप्सन देख्दैनौँ। 1.5K रिजोल्युसन भएको चाहिँ यो एउटा एमोलेड डिस्प्ले हो, 120 हर्ट्ज को रिफ्रेश रेट छ, त्यसैगरी तपाईलाई 3000 निट सम्मको पिक ब्राइटनेस मिल्नेछ अनि यो चाहिँ एउटा 12 बिटको प्यानल भएको कारणले चाहिँ यसले जुन प्रोड्युस गर्ने कलर्सहरु छ, कन्ट्रास्ट रेशियोहरु छ, टप लेभलको छ हैन, एकदमै राम्रो छ, त्यसमा केही पनि भन्नै परेन। अनि त्यसैगरी अब डल्बी भिजन HDR सबैको सपोर्ट छ। युट्युबमा पनि तपाईले 2160 भनेको 4K 60 FPS मा चाहिँ मज्जाले प्ले गर्न सक्नुहुन्छ। यसमा केही पनि इस्यु छैन, HDR भिडियो मज्जाले चल्छ। डल्बी भिजनहरुको पनि सपोर्ट भयो हैन। अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यसमा गोरिल्ला ग्लास भिक्टस 2 को प्रोटेक्सन दिएको छ। अन्डर 40,000 रुपीस मा चाहिँ खासै अप्सन छ जस्तो मलाई लाग्दैन गोरिल्ला ग्लास भिक्टस 2 को प्रोटेक्सन दिने यसमा आउँछ। सो यसको डिस्प्लेलाई चाहिँ म के भन्छु भने हामीले चाहिँ यो भन्दा सस्तो प्राइसमा कर्व डिस्प्ले नपाउने होइन, पाउँछौँ हैन। यो भन्दा सस्तो प्राइसमा नि कर्व डिस्प्ले चाहिँ अब इन्फिनिक्सले दिइरहेको छ, त्यसैगरी अर्को भनेको चाहिँ टेक्नोले दिइरहेको छ हैन। तर यो लेभलको क्वालिटीको डिस्प्ले त्यो पनि कर्व अनि गोरिल्ला ग्लास भिक्टस 2 को प्रोटेक्सनको साथमा चाहिँ तपाईलाई
अप्सन छ जस्तो मलाई लाग्दैन। यो सबसे बेस्ट डिस्प्ले भएको फोन हो अन्डर 40,000। अर्को अब तपाईँहरू यदि राति धेरै फोन चलाउनुहुन्छ भनेदेखि चाहिँ यसमा TUV रेनल्यान्ड लो ब्लू लाइट सर्टिफिकेसनको साथमा पनि आउँछ भनेको एकदमै डिम हुन्छ डिस्प्ले होइन, ब्राइट पनि धेरै हुन्छ अनि डिम पनि राम्रोसँग हुन्छ, सो त्यसको पनि फाइदा भयो। अर्को अब 1920 हर्ट्जको PWM डिमिङ छ भनेको फ्लिकर फ्री छ, धेरै फ्लिकर पनि हुँदैन, सो त्यसमा पनि एकदमै प्लस पोइन्ट छ डिस्प्लेमा। अब चाहिँ कुरा गरौँ यो फोनको प्रोसेसरको बारेमा। यहाँनिर चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा छ, यसमा चाहिँ मिडियाटेक डाइमेन्सिटी 7300 अल्ट्रा भन्ने प्रोसेसरको साथमा तपाईँलाई यो फोन दिएको छ होइन। अब यो चाहिँ एउटा 4 नैनोमिटरको प्रोसेसर भएको कारणले चाहिँ यसमा अब एफिसियन्सी पनि राम्रो हुन्छ। अर्को भनेको माली G615 MC2 को तपाईँले चाहिँ यसमा GPU पाउन सक्नुहुन्छ होइन। अनि प्रो प्लसमा जस्तै यसमा पनि तपाईँले LPDDR4X को ऱ्याम र UFS 2.2 को स्टोरेज पाउन सक्नुहुन्छ। अब एकचोटि चाहिँ म तपाईँलाई यसको Antutu बेन्चमार्क देखाउन चाहन्छु होइन। अराउन्ड 6.5 लाखको स्कोर चाहिँ Redmi Note 14 प्रोले हान्छ भने प्रो प्लसले चाहिँ अराउन्ड 7.5 लाखको हान्छ होइन। अनि मैले चाहिँ Antutu बेन्चमार्क रन गर्दाखेरि चाहिँ यसमा मैले CPU टेम्परेचर पनि हेरेको थिएँ होइन। अराउन्ड 3% चाहिँ प्रो प्लसले गेन गरेको थियो टेम्परेचर भने प्रोमा चाहिँ मात्र 1% को गेन भएको थियो। अर्को मैले स्टोरेजको स्पिड पनि टेस्ट गरेको थिएँ यसमा, प्रो प्लसले भन्दा पनि ऱ्यान्डम एक्सेसको जुन स्पिड छ त्यो चाहिँ प्रोले बेटर देखाइरहेको थियो भनेको प्रो प्लसमा र प्रोमा चाहिँ खासै स्टोरेज स्पिडमा चाहिँ डिफ्रेन्स छैन, इभन ऱ्यान्डम एक्सेसमा त प्रो बेटर छ। अघि त हामीले Antutu बेन्चमार्क हेर्दाखेरि चाहिँ प्रो प्लसमा चाहिँ स्कोर बढी आएको जस्तो लागेको थियो भने रियल लाइफ पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ मैले इन्ट्रेस्टिङ कुरा के देखेको थिएँ भने रेडमीको फोनहरूमा चाहिँ तपाईँलाई पर्फर्मेन्स बुस्ट मोड दिएको हुन्छ कि गेम खेल्दाखेरि चाहिँ तपाईँले बुस्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यसको अप्टिमम युज हुन्छ तपाईँको CPU GPU को होइन। अनि त्यहाँ मैले हेर्दाखेरि चाहिँ Redmi Note 14 Pro चाहिँ बेला बेलामा 70-75 FPS सम्म पनि पुगिरहेको थियो। हुन त यसमा स्मुथमा चाहिँ एक्सट्रिममा चल्छ PUBG होइन भनेको 60 FPS मा हो, तर पर्फर्मेन्सको बुस्ट मोड युज गरिसके पछाडि चाहिँ 70-75 कन्स्ट्यान्ट FPS त थिएन तर त्यति माथिसम्म गइरहेको थियो। अब त्यहीँनिर चाहिँ प्रो प्लस पनि 60 भन्दा माथि FPS नजाने होइन जान्छ, तर यसको जस्तो पर्फर्मेन्स चाहिँ यसले दिइरहेको थिएन भनेको अलिक बढी नै फ्लक्चुएट भइरहेको थियो यसको FPS होइन। तपाईँलाई अब इरेङ्गलहरू खेल्दाखेरि चाहिँ हट ड्रपहरू गर्दाखेरि त्यहाँ तपाईँले मजाले नोटिस गर्न सक्नुहुन्छ। यसमा पनि फ्रेम ड्रप नहुने होइन, हुने हो। मैले चाहिँ कसरी कम्पेयर गरिरहेको छ भने यो 40,000 मा आइरहेको छ, यो 50,000 मा आइरहेको छ भनेको 10,000 को डिफ्रेन्स छ, तर 10,000 को लेभलको डिफ्रेन्सै छैन के। मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो होला, यसले पनि टक्कर दिइरहेको छ यो फोनलाई। अब यो कुरा चाहिँ अझै कहाँनिर गएर प्रुफ हुन्छ भन्दा एसफाल्ट लेजेन्ड युनाइट खेल्दाखेरि चाहिँ यसमा मैले सबै दुईटै फोनमा चाहिँ हाई ग्राफिकमा राखेको थिएँ, सबै म्याक्सिमम कति यसले सपोर्ट गर्छ, दुईटै फोनले उस्तै ग्राफिक सपोर्ट गर्ने हो होइन। दुईटैलाई मैले म्याक्समा चलाउँदाखेरि चाहिँ भनेको अलिकति ग्राफिक इन्टेन्सिभ भइरहेको छ एसफाल्ट लेजेन्ड युनाइटमा भनेदेखि चाहिँ Note 14 Pro प्लसमा चाहिँ मजाले फ्रेम ड्रप हुन्छ भने Note 14 प्रोमा चाहिँ केही पनि ल्याग छैन, यसमा स्मुथ बटरी स्मुथ चलिरहेको थियो गेम। सो मलाई यसबाट के लाग्यो भन्दा Note 14 Pro प्लसमा चाहिँ अप्टिमाइजेसनको कमी हो जस्तो लाग्यो। यसमा अरू केही पनि त्यस्तो मैले राम्रोसँग बुझ्नै सकिरहेको छैन यो कुरा होइन। मेबी अप्टिमाइजेसनको कुरा हो यो भनेको, किनभने Note 14 Pro प्लसको पनि प्रोसेसर चाहिँ एकदमै क्यापेबल छ भने यसको पनि क्यापेबल छ। दुईटै फोनमा चाहिँ नराम्रो प्रोसेसर छैन, राम्रो प्रोसेसर छ। सो यसमा चाहिँ अलिक बढी अप्टिमाइज फिल हुन्छ, तपाईँले इभन अरू कुराहरू युज गर्दाखेरि पनि यसमा अप्टिमाइज फिल हुन्छ भने यसमा चाहिँ थोडी बहुत अलिकति जिटरिङहरू अनि गेम खेल्दाखेरि फ्रेम ड्रपहरू चाहिँ मजाले नोटिस भइरहेको थियो। सो त्यही हो, यसमा चाहिँ अप्टिमाइजेसनको कमी छ। अब यहाँनिर चाहिँ मैले Note 14 Pro प्लस नराम्रो फोन, यो चाहिँ राम्रो फोन भन्न खोजिरहेको छैन। मैले चाहिँ यो भिडियोबाट तपाईँलाई के बुझाउन खोजिरहेको छु भने यो दुईटा फोनमा चाहिँ तपाईँलाई कसले बढी भ्यालु दिइरहेको छ। तपाईँले धेरैजनाले मलाई सोधिरहनु भएको थियो दुईटा फोनमा कुन चाहिँ लिने भनेर। सो यो भिडियोबाट चाहिँ मैले त्यही बुझाउन खोजिरहेको छु। 10,000 को कम प्राइसमा पनि यसले टक्कर हेड टु हेड यो फोनले चाहिँ कम्पिटिसन दिइरहेको छ। अब क्यामेरा पनि दुईटै फोनको चाहिँ एकदमै सिमिलर छ। 200 मेगापिक्सलको मेन सेन्सर OIS को साथमा दुईटै फोन आउँछ। त्यसैगरी f1.65 के एपर्चर छ दुईटैमा हैन। 16:1 पिक्सल बाइन्डिङ टेक्नोलोजी नै युज भएको छ दुईटै फोनमा। अनि 2.24 माइक्रोनको चाहिँ पिक्सल साइज छ। यो चाहिँ अब प्राइमरी सेन्सरको कुरा भयो भने अर्को चाहिँ 8 मेगापिक्सलकै अल्ट्रा वाइड एंगल लेन्स दुईटै फोनमा छ अनि 2 मेगापिक्सलको म्याक्रो सेन्सर छ। मैले चाहिँ यो दुईटै फोनमा अब सेन्सरमा चाहिँ डिफरेन्ट होला भनेर चाहिँ खोजेको थिएँ, मैले चाहिँ भेटेन हैन। मेबी अब सेन्सरमा चाहिँ थोडी बहुत डिफरेन्ट होला यो दुईटा फोनमा हैन भन्दाखेरि चाहिँ अलमोस्ट एकदमै आइडेन्टिकल छ दुईटै क्यामेरा। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै फेरि पर्फर्मेन्समा चाहिँ धेरै नै डिफरेन्स छ हैन। अब तपाईलाई चाहिँ म यहाँ केही सर्ट्सहरु देखाउन चाहन्छु हैन। मैले चाहिँ के सोचेको थिएँ भने प्रो प्लस र प्रोमा चाहिँ त्यस्तो धेरै डिफरेन्स आउँदैन होला, इभन प्रो प्लसले चाहिँ धेरै राम्रो परफर्म गर्छ होला भनेर मैले सोचेको थिएँ। तर ओभरअल मैले यसलाई युज गर्दाखेरि चाहिँ चाहे त्यो पोर्ट्रेट मोडमा फोटो होस् अनि चाहे तपाईले डे लाइटमा चाहिँ बिल्डिङहरुको फोटो खिच्नु, प्रो प्लसले भन्दा चाहिँ प्रोले राम्रो डिटेल्सको साथसाथै कलर्सहरु पनि प्रोड्युस गर्छ। यहाँ तपाईले सर्ट्सहरुमा पनि देख्न सक्नुहुन्छ। अर्को म एकदमै शक भएको भनेको चाहिँ पोर्ट्रेट मोडमा तपाईले हेर्नुभयो भने प्रो भन्दा चाहिँ प्रो प्लस धेरै नै नराम्रो देखिरहेको छ हैन।
प्रो प्लस भन्दा पनि प्रोले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ एज डिटेक्सनदेखि लिएर तपाईँको ब्याकग्राउन्डमा जुन त्यो सेपरेसन छ अनि त्यसै गरी डाइनामिक रेन्ज छ लाइट कन्ट्रोलदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रोसँग म्यानेज गरेको छ प्रोले मैले चाहिँ प्रो भन्दा प्रो प्लस बेटर देखेको भनेको चाहिँ मात्र दुईटा कुरामा हो एउटा चाहिँ ल्यान्डस्केपको फोटोहरू खिच्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रो प्लसले बेला बेलामा डाइनामिक रेन्जदेखि लिएर एकदमै राम्रो डिटेल्सहरू चाहिँ सार्प फोटोहरू चाहिँ खिच्छ प्रोले भन्दा अनि अर्को भनेको चाहिँ लो लाइटमा चाहिँ प्रोले भन्दा प्रो प्लसले बेला बेलामा चाहिँ लाइट कन्ट्रोलहरू एकदम राम्रो गरिरहेको थियो अनि भिडियोको पर्फर्मेन्स पनि लो लाइटमा चाहिँ प्रो प्लसको बेटर थियो बाँकी त्यस पछाडि त्यसलाई छोडेर चाहिँ अरू अब चाहे तपाईँले मेसेन्जरमा भिडियो कल गर्नुहोस् चाहे तपाईँले चाहिँ यसको ब्याक साइडबाट चाहिँ 4K 30 FPS मा भिडियो लिनुहोस् सबै कुरामा चाहिँ प्रो बेटर छ प्रोको भिडियो एकदमै स्मुथ आउँछ भने प्रो प्लसमा चाहिँ अलिकति जिटरिङहरू पनि मैले फेस गरिरहेको थिएँ जुन तपाईँले अहिले यहाँ हेर्न पनि सक्नुहुन्छ अनि त्यसैगरी सेल्फी क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रोले अलिकति बढी स्मुथ गराउँछ स्किनहरूलाई होइन प्रो प्लसमा चाहिँ अलि बढी डिटेल्स छ सो सेल्फी क्यामेराको पर्फर्मेन्स चाहिँ मलाई प्रो प्लसको अलिकति स्लाइटली बेटर लागेको छ होइन तर अब ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ मैले यो भिडियोमा भन्न खोजेको तपाईँले चाहिँ अब प्रो प्लसमा जानुभन्दा पनि प्रोमा जानु चाहिँ राम्रो डिसिजन हुन्छ भन्ने कुरा चाहिँ यही क्यामेराको पर्फर्मेन्सले पनि प्रुभ गरिदिएको छ जस्तो लाग्छ मलाई बाँकी तपाईँलाई के लाग्यो यो क्यामेराको सर्ट्सहरू मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला अनि यदि तपाईँलाई चाहिँ यो भिडियो अथवा मैले गरेको यो मेहनत चाहिँ मन परिरहेको छ भनेदेखि चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ च्यानलमा नयाँ हुन्छ नि च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यस्तै भिडियोको लागि अर्को तपाईँले यो दुईटै फोनमा पाउने एकदमै राम्रो फिचर्स भनेको चाहिँ IP68 को साथमा चाहिँ यो Redmi Note 14 Pro 5G पनि आउँछ Pro Plus 5G पनि आउँछ त्यसमा पनि तपाईँलाई यो Redmi Note 14 Pro 5G मा चाहिँ केही पनि कम्प्रोमाइज हुने छैन कम्प्रोमाइज कहाँनिर हुनेछ भने दुईटा कुरामा चाहिँ यो Pro Plus एकदमै बेटर छ एउटा चाहिँ ब्याट्रीमा तपाईँले चार्जिङ स्पिड एकदमै फास्ट पाउन सक्नुहुन्छ 120 वाटको फास्ट चार्जिङको साथमा यो आउँछ भने यो चाहिँ तपाईँले 45 वाटको साथमा पाउन सक्नुहुन्छ दुईटै फोनमा सिमिलर ब्याट्री हो 5110 mAh को ब्याट्री छ फेरि तपाईँले चाहिँ अब ब्याट्री लाइफ हेर्नुभयो भनेदेखि चाहिँ दुईटै फोनमा एकदमै सिमिलर तपाईँले ब्याट्री लाइफ पाउने हो मिडियम टु हेभी युजेसमा पनि अराउन्ड 5 to 6 आवरसम्मको तपाईँले स्क्रिन अन टाइम पाउन सक्नुहुन्छ भनेको 1 देखि 1.5 दिनसम्मको तपाईँले ब्याट्री ब्याकअप चाहिँ यसबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ नर्मल टु हेभी युजेसमा अनि चार्जिङ स्पिड चाहिँ प्रो प्लसमा एकदमै फास्ट भएको कारणले चाहिँ यो 20-25 मिनटमा चार्ज भइहाल्छ यसलाई चाहिँ करिब 50 मिनटदेखि चाहिँ 1 घन्टा टाइम लाग्छ फुल चार्ज हुनको लागि अर्को तपाईँले कम्प्रोमाइज गर्नुपर्ने भनेको चाहिँ एआई फिचर्सहरूमा हो योपालि रेडमीको नोट 14 प्रो प्लस चाहिँ टन्स अफ एआई फिचर्सको साथमा आउँछ प्रोमा पनि फेरि एआई फिचर्स नभएको चाहिँ होइन पहिला दुईटै फोनमा भएको एआई फिचर्सको बारेमा कुरा गरौँ होइन सर्कल टु सर्च विथ गुगल तपाईँले एआई पाउन सक्नुहुन्छ दुईटै फोनमा अनि गुगल जेमिनाईको पनि सपोर्ट छ एआई इमेज एडिटिङको सपोर्टको साथमा प्रो आउँछ प्रो प्लस पनि आउँछ प्रो प्लसमा तपाईँले एक्स्ट्रा एआई फिचर्स पाउने भनेको चाहिँ एआई नोट्स भयो एआई रेकर्डर एआई सबटाइटल्स सो प्रो प्लसमा चाहिँ तपाईँले एआई फिचर्सहरू यति धेरै पाउन सक्नुहुन्छ भने प्रोमा चाहिँ हल्का कम्प्रोमाइज छ तर त्यतिले तपाईँलाई यदि म्याटर गर्दैन भनेदेखि प्रो पनि ठिक छ एआईको बारेमा कुरा गर्दाखेरि चाहिँ सफ्टवेयरको बारेमा कुरा गर्ने बिर्सिन्छु मैले दुईटै फोनमा चाहिँ अलिकति डिसअपोइन्ट भएको भनेको चाहिँ सफ्टवेयरमा हो म एन्ड्रोइड 14 आउट द बक्स चाहिँ दुईटै फोन आउँछ हाइपर ओएसको साथमा अनि यहाँ चाहिँ एन्ड्रोइड 15 हुनै पर्थ्यो जस्तो लाग्यो मलाई तपाईँले चाहिँ 3 वर्षको मेजर अपडेट त्यसै गरी 4 वर्षको चाहिँ सेक्युरिटी प्याच अपडेट देख्न सक्नुहुन्छ सो यदि एन्ड्रोइड 15 को साथमा आएको भएदेखि चाहिँ तपाईँले 3 वर्षसम्म भनेको एन्ड्रोइड 18 सम्मको अपडेट पाउनुहुन्थ्यो भने यहाँ चाहिँ अब तपाईँले दुईटै फोन जुन फोनसँग गए पनि एन्ड्रोइड 17 सम्मको तपाईँले अपडेट पाउन सक्नुहुन्छ अब हाइपर ओएसको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँले लक स्क्रिन कस्टमाइजदेखि लिएर वालपेपरहरू अनि अरू पनि तपाईँले आइकन्सदेखि लिएर फन्टहरू टन्नै कस्टमाइज अप्सनहरू पाउन सक्नुहुन्छ भने दुईटै फोन चाहिँ कर्भ डिस्प्लेको साथमा आउँछ नि त हो तपाईँले यदि एक्सिडेन्टल टच हुन्छ भन्ने जस्तो लागेको छ भनेदेखि त्यो पनि तपाईँले सेटिङबाट चाहिँ एक्सिडेन्टल टचेसहरू पनि कस्टमाइज गरेर चाहिँ मिलाउन सक्नुहुन्छ सो यहीँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यसमा टन्स कस्टमाइज फिचर्सहरू चाहिँ तपाईँलाई मिल्नेछ हाइपर ओएसमा त्यसैगरी यो दुईटै फोनमा चाहिँ तपाईँले अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउन सक्नुहुन्छ अनि दुईटाको स्पिड चाहिँ अलमोस्ट इक्वल छ अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ यो दुईटा फोनमा कुन चाहिँ लिँदा ठिक हुन्छ भनेर मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ प्रो प्लसमा चाहिँ तपाईँले एआई फिचर्सदेखि लिएर अब फास्ट चार्जरको पनि अप्सन पाउन सक्नुहुन्छ भिगन लेदरको ब्याग छ डिजाइन अलिकति फरक छ यसको भन्दा दुईटामा तपाईँलाई कुन चाहिँ डिजाइन मनपर्छ त्यो सब्जेक्टिभ कुरा भयो होइन अनि जति पनि मैले कम्पेयर गर्दाखेरि चाहिँ प्रो प्लसमा भन्दा यसमा बेटर छ भन्नेको कुराहरू छ त्यो चाहिँ फेरि पछि सफ्टवेयर अपडेटमा चाहिँ फिक्स हुने कुराहरू नै हो सबै होइन सो मेबी अब आउने दिनहरूमा चाहिँ यसमा आउने अपडेटले चाहिँ यसलाई फिक्स पनि गर्दै जानेछ पछि यो फोनमा फेरि यसको भन्दा राम्रो पर्फर्मेन्स पनि हुनसक्छ जे पनि हुनसक्छ अहिलेको लागि चाहिँ प्राइस टु पर्फर्मेन्स अथवा प्राइस टु तपाईँले पाउने भ्यालु हेर्ने हो भनेदेखि चाहिँ म चाहिँ तपाईँलाई यही सजेस्ट गर्छु रेडमी नोट 14 प्रो 5G चाहिँ तपाईँलाई बेटर भ्यालु दिन्छ यो दुईटा फोनमा चाहिँ अहिलेको लागि चुज गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँहरू नोट 14 प्रो चुज गरेको चाहिँ बेटर डिसिजन हुन्छ जस्तो मलाई लागेको छ